एउटी छोरीको जीवन पनि कस्तो हुन्छ नि, यो अहिले चाहिँ माइत अरे। जुन घरमा हामी जन्मियौँ, हुर्क्यौँ, पढ्यौँ, बढ्यौँ त्यही घरलाई अहिले माइत भन्ने अरे। पहिला थियो मेरो घर, बिहापछि भयो आमाको घर, अनि छोराछोरी जन्मेपछि भयो मामाको घर। हेलो एभ्रिवान, नमस्ते, राधे राधे सबैजनालाई। यो भिडियो चाहिँ अब धेरै दिन भयो यो भिडियो गरेको, तर आज बल्ल म एडिट गरेर हाल्दैछु। यो भिडियोमा हाल्दिन सोचिराखेको थिएँ, तर म 2 महिना माइतमा बसेको लागि होला, माइतबाट आएपछि पनि अहिलेसम्म माइतकै झझल्को आइरहेको छ, माइतको याद आइरहेको छ। त्यही भएर मैले चाहिँ आज यो मेरो मनको जे पनि फिलिङ्स त्यो एक्सप्रेस गर्न मन लाग्यो, त्यही भएर यो भिडियो बनाएर मैले हालेँ। यो भिडियो चाहिँ थियो म घर आउने दिनको अघिल्लो दिनको। अरू त्यो दिनमा मम्मीले भोलिको लागि भन्दै के तयारी गरिराख्नु भएको थियो। घुमाको रोटी, सुजीको लड्डु, मुढीको लड्डु के बनाएर मम्मीले हालिराख्नु भएको थियो। अरू ती सबै थोकले मलाई एहसास दिलाउँदै थियो कि म भोलि घर जान्छु भनेर। मलाई बहुत दुःख लागेको थियो त्यो दिनमा। यत्रो दिन बसेको लागि होला मलाई एकदमै दुःख लागेको थियो। अरू मलाई म जस्तो बिहा हुँदा जसरी म बिदाई भएर हुँदाखेरि मलाई जस्तो दुःख एउटा फिल भएको थियो, त्यस्तै फिल हुँदै थियो मलाई। म बिदाई भएर जान्छु जस्तो भएको थियो, त्यस्तै खालको एउटा फिल आएको थियो। मेरो पहिला बिहा हुँदैछ जस्तो त्यस्तो भएको थियो मलाई एकदमै दुःख लागेको थियो। र त्यो दिनमा मैले मम्मीलाई भने, मम्मी आज राति तपाईँ मसँग सुत्नु, म त भोलि घर गइहाल्छु नि मम्मी भनेर। अनि त्यो दिनमा चाहिँ मम्मी मसँग सुत्नुभयो। अनि भोलिपल्ट बिहानको भिडियो हो यो चाहिँ। अरू त्यो दिनमा बेटी एकछिनमा आएर भाइलाई बोके गर्थे, यति खेलाइ भाइलाई, अरू यति माया। आउने बेलामा त भाउजू, मम्मी, बेटी सबैजना रुए। मम्मी मलाई यहीँ छोड्न आउनुभएको थियो, तर छोडेर जाँदाखेरि चाहिँ रुनुभयो। बेटी पनि रोइ, एकदमै दुःख लाग्यो त्यो देखेर। म त भित्रभित्र रोइराखेको थिएँ। अरू यो सब बेग पेकिङ गर्दा पनि एकदम दुःख लागिरहेको थियो मलाई चाहिँ। हो, त्यति टाढा त बिहा भएकी छैन। माइत घरबाट मेरो घर आधा घन्टाको रस्ता हो। तब पनि टाढा बिहा नभए पनि, सामने भए पनि, माइत भनेको माइतै हो। आमा बाउको काख भनेको आमा बाउको काखै। जुन घरमा हामी जन्म्यौँ, हुर्क्यौँ, त्यो घर कसरी नै हामी दूर हुन सक्छौँ। त्यो घरबाट, आमा बाउको मायाबाट कसरी नै दूर हुन सक्छौँ, कसरी भुल्न सक्छौँ। जति नै छेउमा नहोस् न घर चाहिँ, तर आमा बाउको घर भनेको आमा बाउको घरै हुन्छ। त्यहाँ हामी हरेक दायित्वबाट आजाद हुन्छौँ, हरेक जिम्मेवारीबाट आजाद हुन्छौँ। आमा बाउको काख सम्झेर होला म चाहिँ है, आमा बाउको काख सम्झेर होला म त एकदम मम्मीको माथि, बाबाको माथि, दादा भाउजूको माथि छोडिदिन्छु। तर आफ्नो घर ससुरालमा आएपछि सासू, बुढा, छोरा छोरी सबैजनालाई हामी हेर्न पर्छ। एउटा दायित्वमा हामी बन्दै जान्छौँ, एउटा जिम्मेवारी हुन्छ। त्यो सबको चिन्ता हुन्छ, छोराछोरी सबैको चिन्ता हुन्छ। तर माइत पुगेपछि त एकदम अलगै एउटा पन्छे, आजाद पन्छे जस्तो लाग्छ। त्यहाँ न कसैको चिन्ता न, त्यसरी नै त हुर्काउनु भएको हो हामीलाई पनि आमा बाउले, होइन? हामी छोरीचेलीको मन सिर्फ छोरीचेलीले बुझ्दछन्, सबै छोरीहरूले बुझिरहेछन्।